गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। यसरी तेस्रो अध्यायमा भक्तिले स्थान माग्नुभयो सनकादिहरूसँग। सनकादिहरूले भगवानका भक्तका हृदयमा गएर वास गर्नु भन्ने आज्ञा गर्नुभयो। अब महात्म्यमा चतुर्थ अध्यायमा सुतजी सौनकादि 88,000 ऋषिहरूलाई बताउँदै हुन्छ। ऋषियो सुन्नुहोस्। अथ वैष्णवचित्तेषु दृष्ट्वा भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान् भक्तवत्सलः। भगवानका भक्त वैष्णवजनहरूका हृदयमा भक्तिले निवास गरिसकेपछि भगवानलाई पनि आफ्ना लोकमा बसिरहन इच्छा भएन। भगवान अब भक्तका हृदयमा प्रकट हुन लाग्नुहुन्छ। बडा सुन्दर स्वरूप छ भगवानको। वनमाला भगवानले धारण गरिबक्सेको छ। वर्षन लागेको जस्तो मेघको जस्तो स्वरूप छ भगवानको। श्यामलो पीताम्बर धारण गरिबक्सेको छ मनोहर। त्यसै गरी सुनको करधनी भगवानले लगाइबक्सेको छ। मुकुट कुण्डलद्वारा सुसज्जित भगवान भइबक्सन्छ। 3 ठाउँ भगवान टेढो हुनुहुन्छ। भगवान वंशी बजाउन लाग्दा भगवानको यहाँ गलामा टेढो, कम्बर टेढो अनि भगवानको चरणमा टेढोपन रहन्छ। करोडौँ कामदेवको सौन्दर्यलाई पनि माथ गर्ने यस्तो सुन्दर स्वरूप बनाएर भगवान आफ्ना ललाटमा हरिचन्दन तिलक धारण गरेर सबै भक्तका हृदयमा मुरली आफ्ना हातमा धारण गरेका यस्ता प्रभु प्रकट भइबक्स्यो। परमानन्द चिन्मूर्ति मधुरो मुरलीधरः आविवेश स्वभक्तानां हृदयान्यमलानि च। भगवानले मुरली लिइबक्सेको छ। यस्ता सुन्दर स्वरूपले भगवान त्यस्ता अमलात्मा विमलात्मा भक्तजनका हृदयमा प्रकट भइबक्स्यो। हेर्नु भगवान त्यहाँ बस्नुहुन्छ जुन हृदयमा कुनै प्रकारको मल छैन, कुनै प्रकारको दोष छैन। यदि हृदयमा दोष हुने हो भने त्यहाँ भगवान बस्नुहुन्न। जस्तो कि हामी कहीँ कुनै आसनमा बस्न लाग्यौँ अथवा कुनै बिस्तारामा हामीलाई सुत्ने इच्छा भयो भने त्यो सफा हुनुपर्छ, नरम हुनुपर्छ अनि भित्रैबाट यहाँ बसौँ जस्तो लाग्दछ। भगवानको पनि निवास स्थान भनेको यो हाम्रो हृदय कमल हो। यो अत्यन्तै पवित्र भयो, अति शुद्ध भयो भने भगवानलाई त्यो सफा आसनमा बस्ने इच्छा हुन्छ। आज त्यस्ता अमल हृदय भएका भक्तहरूका हृदयमा भगवान प्रकट हुनुभयो। वैकुण्ठवासिनो ये च वैष्णवा उद्धवादयः। वैकुण्ठका निवासी भागवतजनहरू जो हुनुहुन्थ्यो, वैष्णवजनहरू उद्धवादि गरेका सबै हरिद्वार क्षेत्रमा श्रीमद् भागवत कथा पान गर्नका निमित्त गूढ रूपले लुकेर छिपेर सामान्य मनुष्य जस्तो बनेर आउन लाग्नुभयो। जयकार हुन लाग्यो। माथिबाट चूर्णको वर्षा, सुगन्धित पुष्पको वृष्टि हुन लाग्यो। शङ्खको ध्वनि सुनिन लाग्यो। त्यस्ता स्थितिमा त्यस सभामा बसेका सम्पूर्ण श्रोताहरूले आफ्नो घरलाई पनि बिर्सनुभयो, आफ्नो शरीरलाई पनि बिर्सनुभयो। तत्सभा संस्थितानाञ्च देह गेहात्म विस्मृति। हामीले कथा सुनेको त्यसबाट लाभ हुन्छ। हेर्नु, जति बेला कथास्थलमा बसेका बेला हामीलाई घरको चिन्ता नहोस्, शरीर मेरो छ कि छैन, म कहाँ छु त्यो पनि थाहा नहोस्। त्यसरी निमग्न भएर तन्मय भएर सुन्ने भने त्यो कथाले लाभ गर्दछ। आज सबैको यही दशा हुन लाग्यो। हेर्नु,
हरिद्वारमा तमाम देवताहरू, गन्धर्व, दानव, तीर्थ, पर्वत, शास्त्रहरू, वेदका ऋचाहरू, मनुष्य सबैका यसै स्थितिमा रहन लाग्नुभयो उहाँहरू। अब त हेर्नु त्यो तन्मय अवस्थालाई नारदजीले देख्ने बित्तिकै व्यासपीठमा रहनुभएका सनकादिहरूसँग जिज्ञासा गर्न लाग्नुभयो। नारदजीले भन्नुभयो, हे प्रभु, मैले आज यस्तो महिमा देखेँ, अलौकिक महिमा देखेँ, श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञको महिमा। जुन भागवतको आश्रय लिइसकेपछि मूर्खहरू हुन्, ज्ञान शून्य हुन्, पशु हुन्, पक्षी हुन्, सबै भागवतका प्रभावले निष्पाप बन्ने रहेछन्। यो मनुष्य लोकमा चित्तको शोधन गर्नका निमित्त श्रीमद् भागवतभन्दा अर्को सफल औषधि मैले केही पनि देखिनँ प्रभु। अघौघ विध्वंसकरम तथैव सारा पापको बाढीलाई नाश गर्ने श्रीमद् भागवती कथा समान अरू कुनै औषधि मैले देखिनँ। मलाई अरू जान्ने इच्छा भयो प्रभु, बताइदिबक्सियोस्। के विशुद्ध्यन्ति वदन्तु मह्यं सप्ताहयज्ञेन कथामयेन कृपालुभिर्लोकहितं विचार्य प्रकाशितः कोऽपि नवीनमार्गः। प्रभु, श्रीमद्भागवत सप्ताह श्रवण गर्नाले कस्ता कस्ता पापीहरू, कस्ता कस्ता व्यक्तिहरू पवित्र हुन्छन्, त्यो हजुरहरूले आज्ञा गरिबक्सियोस्। हजुरहरू कृपालु हुनुहुन्छ, लोकको हितलाई विचार गरेर आज्ञा गरिबक्सियोस्। यसरी जिज्ञासा गर्नुभयो नारदजीले। सनकादिहरूले भन्नुभयो, नारदजी सुन्नुहोस्, जो मानवहरू सदैव पाप गरिरहन्छन्, दुराचार गरिरहन्छन्, वेद विरुद्ध चल्दछन्, क्रोधरूपी अग्निले जलेका छन्, कुटिल छन्, कपटी छन् अनि कामुक छन्, त्यस्ता पापीहरू पनि श्रीमद्भागवत सप्ताह यज्ञ श्रवण गर्नाले पवित्र हुन्छन्। जसले कहिल्यै सत्य बोल्न जानेका छैनन्, पितासँग मातासँग द्रोह गर्दछन्, तृष्णालाई जित्न सकेका छैनन्, त्यसैगरी वर्णाश्रम धर्मलाई पालन गरेका छैनन्, दाम्भिक छन्, घमण्डी छन्, ईर्ष्यालु छन्, हिंसक छन्, त्यस्ता अपराधीहरू पनि श्रीमद्भागवत सप्ताह श्रवण गर्नाले पवित्र हुन्छन्। पञ्चोग्रपापाश्छलछद्मकारिणः क्रूराः पिशाचा इव निर्दयाश्च ये ब्रह्मस्वपुष्टा व्यभिचारकारिणः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। 5 प्रकारका उग्र पापहरू हुन्छन्। शास्त्रले बताउँछन्, ब्रह्मः मध्यपस्तेयी तथैव गुरुतल्पकः महापातकिनो हेते तत्संसर्गी च पञ्चमः। काहीँ अग्निदो गर्दश्चैव आदि गरेका उग्र पापको पनि वर्णन आउँछ शास्त्रमा। 5 प्रकारका महापापीहरू। ब्राह्मणलाई हत्या गर्नु एउटा महापाप हो। द्विजाति भएर मदिरा पान गर्नु यो अर्को महापाप हो। त्यसैगरी अर्काको सम्पत्ति चोर्नु यो पनि महापाप हो। गुरुपत्नी गमन गर्नु यो पनि अर्को महापाप हो। यी 4 महापाप भए। यी 4 महापापीसँग अरू कसैले सङ्गत गर्दछ भने त्यो 5औं नम्बरको महापापी ठर्दछ। तत्संसर्गी च पञ्चमा। त्यसकारणले यस्ता अपराधीहरूका साथमा सङ्गत पनि गर्न हुन्न। यी 5 प्रकारका उग्र पापहरू जसले गरेको छ जीवनमा, जो पिशाच जस्तो क्रूर छ, दया छैन हृदयमा, ब्राह्मणका सम्पत्तिले आफू भरण पोषण गरेको छ, आफ्नो व्यभिचार गर्दछ, यस्ता अपराधीहरू पनि श्रीमद्भागवत सप्ताह श्रवण गर्नाले पवित्र हुन्छन्। शरीरले, वाणीले, मनले जसले नित्यप्रति पापै पाप गरिरहन्छन्, जो मूर्ख छन्, हठपूर्वक अपराधहरू गरिरहेका छन्, यिनीहरू अर्काको सम्पत्तिले पुष्ट भएका छन्, जसको हृदय अत्यन्तै मलिन छ, त्यस्ता अपराधीहरू पनि सप्ताह श्रवण गर्नाले पवित्र हुन्छन्। अब यहाँ प्रश्न हुन सक्छ, हेर्नु, यहाँ अहिले बताइएका अपराधदेखि अरू कोही अपराध बाँकी छैनन् संसारमा। जति अपराध हुन् ती सबै यसैभित्र पर्दछन् अहिले बताए अनुसार। त्यसकारणले अपराध जीवनभरि गरिरहने अनि अन्तिममा भागवत सुन्ने, जीवनको अन्तिम समयमा आखिर सबै पापबाट मुक्ति मिलिहाल्दो रहेछ।
यस्तो शङ्का हुन सक्दछ हेर्नु। परन्तु यसको तात्पर्य यो होइन। जीवनभर अपराध गर्नका निमित्त अपराधको विधान यहाँ शास्त्रले गर्नुभएको होइन। गलतीले आफूलाई प्रारब्धका कारण, कुसङ्गतका कारण, जानेर नजानेर मन वचन कर्मले अहिले बताइएका पापहरू भयो भने त्यस पापबाट उन्मुक्तिका निमित्त जुन दिन भागवत श्रवण गर्नुपर्ने रहेछ, यो नै जीवनको एकमात्र लक्ष्य हो। यसैबाट नै मोक्ष सम्भव छ। भागवतले बताएअनुसार चल्दा नै सारा अपराधहरूको प्रायश्चित्त हुन सक्छ भन्ने जुन दिन आयो र भागवत श्रवण गर्न लाग्यो व्यक्ति, श्रवण गरिसकेपछि यी अहिले बताएका पापहरू जो जीवनमा पूर्वावस्थामा गरिएका थिए त्यो पापप्रति पश्चात्ताप हुन सक्नुपर्छ। हो, मैले यस्तो नगर्ने काम गरेँ, मैले निरीह पशुहरूलाई मारेँ, अरूलाई दुःख दिएँ, अर्काको सम्पत्ति चोरेँ, व्यभिचार गरेँ, नगर्ने काम भयो जीवनभर। अब मैले भने यस्तो कुकर्म गर्ने छैन भनेर त्यस्तो प्रतिज्ञा गरोस् अनि आफूले गरेका अपराधको पश्चात्ताप गरोस्। त्यसरी गर्न रह्यो भने मात्रै यो सप्ताह श्रवण गरेको लाभ मिल्दछ। त्यसकारणले अपराधका लागि विधान होइन, यी अपराध नगर्नका निमित्त, फेरि जीवनमा यी अपराध नदोहोऱ्याउनका निमित्त नै यो विचार यहाँ बताउनु भएको हो नारदजीलाई। त्यसो भएको हुनाले अपराध नजानेर हुन सक्दछन् शरीरद्वारा, मनद्वारा, वचनद्वारा जीवनमा। तर जुन दिन ओहो मैले यो काम नगर्ने गरेको रहेछु, भागवत श्रवण गरिसकेको छ, मेरो स्थिति कहाँ छ, मैले के गर्दैछु, गर्नुपर्ने के रहेछ, व्यक्तिले आफूलाई आफ्नो स्थान भेट त छ, म कहाँनिर रहेछु, अब मैले त्यस्तो गर्न हुन्न भन्ने स्थितिमा पुग्यो भने मात्रै सप्ताह श्रवण गरेको लाभ मिल्दछ। त्यसो हुनाले हेर्नु, जीवनमा नजानेर गरिएका अपराधहरू त्यस्ता भए अथवा भुलवशात अथवा कुसङ्गवशात भएका भए भने सप्ताह श्रवण गरिसकेपछि व्यक्तिलाई पश्चाताप होस्, ग्लानि होस् अनि फेरि अपराध नगरोस्। अब उसका सारा पापहरूबाट उसले उन्मुक्ति पाउँछ, यही तात्पर्य हो यो। त्यस कारणले भागवत सुन्नु भनेको हेर्नु, केवल सुन्नुले मात्रै सुन्नु हुँदैन, श्रवण गर्नु यो एउटा कानको सम्बन्ध अर्कासँग छ। यहाँबाट सुनेर यतापट्टि छोडियो भने यसलाई सुनेको भनिन्न। सुनिसकेपछि यसलाई राख्नु पर्दछ अनि त्यसलाई चिन्तन गर्नुपर्दछ। चिन्तन गरिसकेपछि जसरी भागवतले बताउनु भएको छ त्यो अनुसारको आफ्नो जीवन बनाउनु पर्दछ, जीवनशैली बनाउनु पर्दछ। त्यो भइसक्यो भने मात्रै तदनुकूल आचरण गरेपछि मात्रै अनि त्यसबाट शरीर छुटिसकेपछि, प्रारब्ध छुटिसकेपछि अनि मोक्ष हुने हो। यो हो सप्ताह श्रवणको लक्ष्य भनेको। त्यसकारणले हाम्रा सामान्य भाषामा भन्ने हो भने सुन्नु, उन्नु, गुन्नु, गर्नु अनि तर्नु, यी 5 यसका सोपानहरू छन्। पहिले त राम्रोसँग सुन्नु पर्यो, सुनेका कुरालाई धारण गर्न पर्यो। हो, आज यस्तो विषय आएको थियो भने त्यसलाई बार बार चिन्तन गर्नु पर्यो। चिन्तन गरिसकेपछि भागवतले बताएका मार्गमा हिँड्न प्रयास गर्नु पर्यो। त्यसरी जीवनलाई त्यस तदनुकूल बनाउँदै गइयो भने अन्तिममा भगवानको कृपा हुन्छ। यो प्रारब्धवशात मिलेको शरीर छुटिसकेपछि मोक्ष उसको हुन्छ। यो लक्ष्य हो, यो क्रम भागवत सुन्नु भनेको। यस सम्बन्धमा एउटा इतिहास सुनाउनु भयो सनकादिहरूले नारदजीलाई। भन्नुभयो, नारदजी सुन्नुहोस्, अत्र ते कीर्तयिष्याम इतिहासं पुरातनं यस्य श्रवणमात्रेण पापहानिः प्रजायते। यस सम्बन्धमा तपाईँलाई हामी एउटा प्राचीन इतिहास सुनाउँदैछौँ। जुन इतिहास सुन्नाले मात्र पनि पापहरू नाश भएर जान्छन्। तुङ्गभद्रा नाम गरेको नदीका तटमा एक ग्राम थियो, ब्राह्मणहरूको बस्ती। त्यहाँ सत्य कर्ममा निष्णात हुनुभएका, श्रौत स्मार्त कर्ममा निष्णात हुनुभएका यस्ता आत्मदेव नाम गरेका एक ज्ञानानुष्ठान सम्पन्न ब्राह्मण बस्नुहुन्थ्यो। वेद वेदाङ्गमा पारङ्गत हुनुहुन्थ्यो। उहाँ मानव यति तेजस्वी हुनुहुन्थ्यो, श्रुतिले बताएका कर्महरूलाई जस्ताको तस्तै अनुष्ठान गर्नुभएको थियो। स्मार्त कर्म भनेका स्मृतिले बताएका कर्महरू, त्यसलाई पनि यथोचित अनुष्ठान गर्नुभएको थियो। मानव दोस्रो सूर्य जस्ता हुनुहुन्थ्यो, त्यति प्रभावशाली, त्यति तेजस्वी,
त्यति ज्ञानी हुनुहुन्थ्यो उहाँ। द्वितीय इव भास्करः, तैपनि ब्राह्मणले केही सङ्ग्रह गरेर कहीँबाट ल्याएर अनि आफ्नो जीवन चलाउनुपर्छ भनेर उहाँ केही सञ्चय गर्नका निमित्त, सङ्ग्रह गर्नका निमित्त जानुहुन्थ्यो। भिक्षुको वित्तवान लोके, सम्पत्ति त थियो जीवनमा, तर पनि ब्रह्मवृत्ति निर्वाह गर्नका निमित्त कहीँ कहीँ जानुहुन्थ्यो। आत्मदेव ब्राह्मण एउटी उत्तम कुलकी ब्राह्मणी कन्यासँग उहाँको विवाह हुन्छ। धुन्धुली नाम गरेकी हुन्छन् धर्मपत्नी। धुन्धुली नाम सुन्ने बित्तिकै यिनी नराम्री थिइन् होला अथवा अनुहार नपरेकी थिइन् होला जस्तो लाग्दछ हर कसैलाई पनि। किन कसैले आफ्ना छोराछोरीको नाम, छोरीको नाम धुन्धुली राखेनन्। परन्तु यी स्वरूपले अति सुन्दरी थिइन्। स्वभावले मात्र यिनी अलिक दुष्ट, अलिक क्रूर प्रकृतिकी थिइन्। स्ववाक्य स्थापिका नित्यम सुन्दरी सुकुलोद्भवा। यति सुन्दरी थिइन्, मानौ एउटी लक्ष्मी जस्ती थिइन् यिनी। उत्तम कुलमा जन्मिएकी पनि थिइन्। तर यिनको बानी कस्तो थियो भने आफूले भनेको हुनै पर्ने, अर्काका कुरा नकाटिकन खाएको पस्दैन थियो यिनलाई। क्रूर थिइन्, धेरै पटपट गरेर बोलिरहन्थिन्। त्यस्तो स्वभाव हुन्छ नि कतिपयको, एकदम बोलेको बोले गर्ने। यी धुन्धुली महारानी पनि त्यस्तै थिइन्। हेर्नु, प्रायसो बहुजल्पिका, धेरै बोल्थिन् यिनी। यिनी बलियी थिइन्, त्यसो हुनाले आफ्ना घरका काम समयमा सक्थिन्। अनि गाउँमा चोकमा निस्केर झगडा लगाउँथिन्। तल्ला घरकीलाई केही भनिदियो, माथला घरकीलाई केही भनिदियो, अनि दुई झगडा गर्न थालिसकेपछि अनि गएर छुट्याउने बेला भने उनै पुग्थिन्। कृपणा कलह प्रिया, झगडा त्यति राम्रो यिनलाई। आत्मदेव ब्राह्मणका साथ रहन थालिन् यिनी। यी दुईको दाम्पत्य जीवन भने आनन्दैसँग बितिरहेको छ। प्रेम छ परस्परमा, सबै चिज छ, सम्पत्ति छ। परन्तु सम्पत्तिले मात्र सुख हुँदो रहेनछ। हेर्नु, जबसम्म सन्तति हुन्नन्। अति चिन्तित हुनुभयो आत्मदेव। सन्तानका निमित्त भनेर आफ्ना सम्पत्ति खर्च गर्नुभयो धर्म कर्ममा। गाई दान गर्नुभयो, पृथ्वी दान गर्नुभयो, सुन दान गर्नुभयो, वस्त्र दान गर्नुभयो, धेरै धेरै दान गर्नुभयो। आफ्ना सम्पत्तिको आधा हिस्सा त धर्म कर्ममा लगाउनुभयो सन्तान हौन भनेर। परन्तु न पुत्रो नापि वा पुत्री ततश्चिन्ता तुरो भृशम। आत्मदेव ब्राह्मणका न कोही छोरा भए न कोही छोरी, अत्यन्तै चिन्तित हुनुहुन्छ। जीवन अब उत्तरार्धमा गइसक्न लागेको छ। वैराग्य आयो सन्तान नभइसकेपछि। एक दिन आत्मदेव ब्राह्मण घरबाट निस्केर हिँड्नुहुन्छ। वनतर्फ जाँदै हुनुहुन्थ्यो। प्रचण्ड गर्मी थियो, मध्याह्नको समय, तिर्खा लागेको छ। अगाडि एउटा तलाउ देख्नुहुन्छ। तलाउका नजिकै जानुभयो, गएर जलपान गर्नुभयो। मध्याह्न सन्ध्या इत्यादि ब्रह्मकर्म सबै सम्पन्न गर्नुभयो। दुःखी हुनुहुन्छ। तलाउका तटमा यसो बसिरहनु भएको थियो। एक मुहुर्त पश्चात एक सन्यासीजी पनि त्यही मार्ग गरेर आउँदै हुनुहुन्छ। सन्यासीजी आएर त्यहाँ जलपान गर्नुभयो। त्यस पछाडि जान लाग्नु भएको थियो। आत्मदेव ब्राह्मण दौड्दै सन्यासीजीका चरणमा गएर डङ्ग लड्नुभयो। वन्दना गर्दै रुन सुरु गर्नुहुन्छ। नत्वा च पादयोस्तस्य निःश्वसन् संस्थितः पुरः। आत्मदेव ब्राह्मण रोएको देखेर सन्यासीले सोध्नुभयो, हे ब्राह्मण देवता, तपाईँ को हुनुहुन्छ? तपाईँलाई के को चिन्ता पर्यो? के कारणले दुःखी हुनुहुन्छ? त्यो दुःखको कारण बताउनुहोस् चाँडै मलाई। आत्मदेवले रुँदै भन्नुभयो, हे ऋषे, म के बताऊँ, मैले पूर्वजन्ममा त्यस्तो कुकृत्य गरेको रहेछु जसको परिणाम अहिले मैले भोगिरहेको छु। मदीयाः पूर्वजास्तोयम कभूषणम उपभुञ्जते। कहाँसम्म बताऊँ, म कहिले श्राद्धादि कर्मका निमित्त बस्छु, पितृहरूलाई तर्पण गर्न लाग्दछु। त्यो तर्पण गरेको जल तातो हुन्जेलसम्म पनि मेरा पितृहरूले ग्रहण गरिदिनुहुन्न। किनभने मेरा सन्तान छैन, अपुत्रले दिएको लिनुहुन्न भनेर पितृहरूले पनि लिइदिइरहनु भएको छैन। मैले दिएको न देवताहरू लिन मान्छन्, न त ब्राह्मणहरू नै कोही दान लिन मान्नुहुन्छ।
सन्तान नभएका कारण अत्यन्तै दुःखी छु। प्राण त्याग गर्नका निमित्त म वनतर्फ जाँदैछु। आफूले आफूलाई खुब धिक्कार्नुभयो आत्मदेव ब्राह्मणले। सन्यासीजी सुनिरहनु भएको छ। आत्मदेव भन्दै जानुभयो, धिग्जीवितं प्रजाहीनं धिग्गृहं च प्रजां विना धिग्धनं चानपत्यस्य धिक्कुलं सन्ततिं विना। सन्तान नहुनेको जीवनलाई धिक्कार छ, सन्तान नहुने घरलाई धिक्कार छ, सन्तान नहुनेको धनलाई धिक्कार छ, सन्तान नहुनेका कुललाई धिक्कार छ। यसरी आफूले आफूलाई नै खुब धिक्कार्न लाग्नुभयो। हृदय भन्नुभयो, मेरा मात्रै सन्तान नभएका होइनन् हे गुरुदेव। काहीँ प्रसुति भएकी ब्याएकी गाई मैले लिएर आउँछु, पाल्छु। मेरा घरमा आइसकेपछि पुनः ती प्रसुति हुन्नन्। काहीँबाट मैले फलको वृक्ष लिएर आउँछु, मेरा घरमा ल्याएर रोप्छु। यहाँ आएपछि त्यो न फुल छ न फल छ। काहीँबाट सिङ्गो फल म लिएर आउँछु, साँझ नभइकन त्यो फल सडेर गलेर समाप्त हुन्छ। यस्तो भाग्यहीन व्यक्तिले बाँचेर के छ र? त्यस कारणले म त मर्नका निमित्त हिँडेको हुँ। यसो भनेर जोड जोडसँग आत्मदेव ब्राह्मण रुनुभयो सन्यासी महात्माका चरणमा। उहाँलाई अत्यन्तै हृदयमा दया आयो यी ब्राह्मण देवताको स्थितिलाई देखेर। महात्माले उहाँका ललाटका भाग्य रेखाहरूलाई सो चिन्तन गर्नुभयो। के छ यिनको कर्म, कस्तो छ यिनको अगाडिको भविष्य, सबै कुरा जान्नुभयो सन्यासीजीले। त्यस पछाडि ब्राह्मणलाई सम्झाउँदै भन्नुभयो, हे ब्राह्मण देवता, मुञ्चा ज्ञानं प्रजारूपं बलिष्ठा कर्मणो गतिः विवेकं तु समासाद्य त्यज संसार वासनाम। सन्तान सन्तान भनेर यो सन्तानका पछाडि तपाईँ नलाग्नुहोस्। यसरी अज्ञानी नबन्नुहोस्। कर्मको गति अत्यन्तै बलवान हुन्छ। अब ज्ञानको आश्रय लिनुहोस्। यो संसारको वासनालाई छोडिदिनुहोस्। यसबाट केही लाभ छैन। मैले तपाईँको प्रारब्धलाई हेरेँ, तपाईँका भाग्यलाई हेरेँ। 1 जन्म 2 जन्म होइन, 7 जन्मसम्म पनि तपाईँका सन्तान छैनन्। 7 जन्मावधि तब पुत्रो नैव च छँदै छैनन् सन्तान। आखिर सन्तान भएर सुख हुने हो र? महाराज सगरका 60,000 पुत्रहरू थिए। 60,000 नै कपिल मुनिका नेत्रका तेजले जलेर खरानी भए। आखिर तिनै पुत्रहरू दुःखका लागि कारण भए महाराज सगरका लागि। त्यसो हुनाले सन्तान भएर पुत्र भएर मात्र सुख हुने होइन। अब यी सबै चिज छोडिदिनुहोस्। आउँ भगवानको भजन गरौँ। भगवानका भजनमै आनन्द छ। विवेकको आश्रय लिनुहोस्, यसैमा आनन्द छ। म जस्तै सन्यासी बनाऊ जाउँ भनेर यस्तो प्रस्ताव गर्नुभयो सन्यासीजीले। हेर्नु, कसैलाई कुनै अर्कै पीडाले सताइरहेको छ भने अरू केही फल देखाएर पनि उसले मान्दैन। आज सन्तान नभएका कारण अति दुःखी बनेका आत्मदेव सन्यासीजीको उपदेशले उहाँलाई कति काम गरिरहेको छैन। हेर्नु, उहाँको पीडा बोलिरहेको छ। उहाँ भनिरहनु भएको छ, तपाईँको विवेकले मैले के गरौँ र? मलाई जसरी हुन्छ सन्तान हजुरले कृपा गर्नुपर्दछ। यदि त्यस्तो आशीर्वाद मलाई मिल्दैन भने, त्यस्तो कृपा हजुरले गर्नुहुन्न भने हजुरकै अघिल्तिर म प्राण त्याग गरिदिन्छु। पुत्रादि सुखहीनोऽयं सन्यास शुष्कैवहि गृहस्थ सरसो लोके पुत्र पौत्र समन्वितः। जुन सन्यास आश्रममा पुत्र पुत्री अरू नाता नाला कोही छैनन्, त्यो सन्यास आश्रम त अत्यन्तै शुष्क हो, सुकेको जस्तो। परन्तु गृहस्थ आश्रम त अत्यन्तै रसिलो छ। यी सबै छन् नि त गृहस्थ आश्रममा। त्यसो हुनाले मलाई जसरी हुन्छ सन्तान हजुरले कृपा गर्नुहोस्, होइन भने म हजुरकै अगाडि प्राण त्याग गरिदिन्छु। आत्मदेवको यस्तो दुराग्रहलाई देखेर, यस्तो अवस्थालाई जानेर सन्यासीजीले एक फल निकाल्नुभयो। उहाँले अभिमन्त्रण गर्नुभयो। आत्मदेवको हातमा राखिदिँदै भन्नुभयो, आत्मदेव यो फल लिएर जानुहोस्, तपाईँकी पत्नीलाई खान दिनुहोस्। यस फलका प्रभावले तपाईँको पुत्र जन्मनेछ। परन्तु 1 वर्षसम्म तपाईँकी पत्नीले पालन गर्नुपर्ने केही खास नियमहरू छन्, सुन्नुहोस्।
सत्यं शौचं दया दानम् एकभक्तं तु भोजनं वर्षावधि स्त्रिया कार्यं तेन पुत्रोति निर्मलः। एक वर्षसम्म तपाईकी पत्नीले सत्य बोल्नुपर्नेछ, शुद्ध भएर रहनुपर्नेछ, दया हुनु पर्यो उनका हृदयमा, दान गर्नु पर्यो, उनले दिनमा एक पटक मात्र भोजन गर्नुपर्दछ। यसो गर्नुभयो भने तपाईँको अति निर्मल पुत्र जन्मनेछ। फल दिनुभयो सन्यासी महात्माले। आत्मदेव ब्राह्मण गदगद हुनुभयो, प्रणाम गर्नुभयो सन्यासीजीलाई। दौड्दै घर फर्केर आउनुभयो। आएर भन्नुभयो, देवी धुन्दुली धुन्दुली कहाँ छेउ कहाँ छेउ? धुन्दुली बाहिर निस्किन्। आत्मदेव ब्राह्मणले महात्माले दिएको त्यो फल धुन्दुलीका हातमा राखेर भन्नुभयो, देवी यो फल दिनुभएको छ, यो फल खाएपछि हाम्रो पुत्र जन्मनेछ। यस्ता यस्ता नियमहरू बताउनु भएको छ है, यो खाऊ तिमीले। धुन्दुलीले भनिन्, हस् म यो खान्छु। आत्मदेव ब्राह्मण फेरि कतै जानुभयो। धुन्दुलीले त्यो फल लिएर भित्र गइन्। गएपछि उनका मनमा अनेक प्रकारको चिन्ताको बाढी आउन लाग्यो। फल खान पर्छ भनेर आज भो, भोलि भो, पर्सि भो, केही दिन भो यिनी घरबाट बाहिर निस्कन्नन्। हेर्नु, गाउँमा शून्यता छाउन लाग्यो। गाउँमा के हुन्छ भने कि अति दुष्टको खोजी हुन्छ, अति झगडालुको खोजी हुनसक्छ। किन उनी भएनन् भने त्यो गाउँ शून्य भए झैँ हुन्छ, अथवा कि सज्जनकै खोजी हुन्छ। आज केही दिनदेखि धुन्दुली नदेखिसकेपछि धुन्दुलीकी सखी थिइन्, उनी आउँछिन् धुन्दुलीका घरमा। आउँदा त अत्यन्तै चिन्तित स्थितिमा देखिन् उनले। भनिन्, देवी के हो तिमीलाई? धुन्दुलीले भन्दै गइन्, सुन, अहो चिन्ता ममोत्पन्न फलम चाहम न भक्षये। यो फल खानुपर्छ भनेर मलाई अत्यन्तै चिन्ता भइरहेको छ। किन नि देवी, यो फल खाँदा के हुन्छ र? धुन्दुलीले भनिन्, यो फल खाएपछि गर्भ रहन्छ, गर्भ रहेपछि यो पेट बढ्दछ, भोजन कम हुन्छ, भोजन कम भएपछि ततः अशक्तिपन आउँछ, शक्ति हुन्न, कमजोरी हुन्छ। कसले मेरो घरको कार्य गरिदेला? सखीले सम्झाउँदै गइन्, हामी आएर सघाइदिन्छौँ। तर उनले अरू कुतर्क थप्दै गइन् धुन्दुलीले। म गर्भिणी भएका बेलामा, नसक्ने भएका बेलामा गाउँमा आग लागि भयो भने म कसरी भाग्ने? दैवात धाटी ब्रजेत ग्रामे पलायत गर्भिणी कथम? कसरी मैले भाग्न सक्छु र? त्यस कारणले म यो फल खाँदै खान्न। सखी सम्झाउँदै गइन्। धुन्दुलीले भने, नै मैले सुनेको छु कि एक सुखदेव नाम गरेका कोही भए अरे, आमाका गर्भमा 12 वर्षसम्म रहे अरे। नजाने यो सन्यासीले दिएको फल खाँदा त्यो गर्भको बालक 12 वर्षसम्म रह्यो भने मेरो के दशा हुन्छ? कसरी मैले त्यसलाई जन्म दिन सक्छु? त्यस कारणले म यो फल खान्न। फेरि गर्भ बस्यो भने कसरी मैले पैदा गर्न सक्छु? त्यस कारणले म खान्न। मेरो त मृत्यु नै हुनसक्छ। म यति सुकुमारी छु, यति सुन्दरी छु, त्यो प्रसव पीडालाई मैले कसरी सहन सक्दछु र? त्यस कारणले म यो फल खाँदै खान्न। सखीले सम्झाउँदै गइरहेकी छिन्, नै त्यस्तो हुँदैन, खाऊ, सन्तान हुनु अत्यन्तै राम्रो हो। धुन्दुलीले अरू कुतर्क थप्दै गइन्। जब म सुत्केरी भएर बसेकी हुन्छु कुनामा, मेरी नन्द छिन्। मेरा पतिले नन्दलाई, आफ्नी बहिनीलाई बोलाएर लिएर आउनेछन्। यिनी त्यस्तै छन् कि अलिकति यताउति भयो भने भयभरको सबै पोको पारेर लिएर जाने खालकी छन्। त्यस कारणले म कुनामा बसेकी हुन्छु, भयभरको सबै लिएर गइन् भने के दशा होला मेरो? त्यस कारणले म यो फल खाँदै खान्न। सखीले अनेक तरहले सम्झाउँदै गइरहेकी छिन्। त्यस्तो हुन्न, हामी हुन्छौँ साथमा, तर फल खाऊ, सन्तान हुनु उत्तम हो। धुन्दुलीले भनिन्, ठिकै हो, सबै त तिमीहरूले गरिदियो होला, परन्तु मैले गर्नुपर्ने पनि त केही नियमहरू छन् नि। 1 वर्षसम्म सत्य बोल्न पर्छ अरे, शुद्ध रहनुपर्छ अरे। धुन्दुलीले प्रतिप्रश्न गरिन् सखीलाई, भन् त सखी, मैले जीवनमा कहिल्यै सत्य बोलेकी छु? बोल्दिनँ थिइनँ। हेर्नु, यही धुन्दुली कहिले पनि सत्य। त्यस कारणले यो सत्य पालन गर्न मैले कसरी सक्छु र? म यो फल खाँदै खान्न। फेरि शुद्ध भएर रहनुपर्ने, सधैँ स्नान गर्नुपर्ने, यो पनि त मबाट हुन सक्दैन नि। त्यस कारणले म यो फल खाँदै खान्न। सखीले सम्झाउँदै गइन्, देवी, सत्य बोल्नु भनेको असत्य नबोल्नु पनि त हो नि।
तिमी धेरै बोल्छौ, अलिक कम बोल्ने गर, यो नियम पुरा हुन्छ, तर फल त खाइदेऊ। सन्तान हुनु सबैभन्दा राम्रो कुरा हो। धुन्दुलीले भनिन्, जन्म दिएर मात्र कहाँ हुन्छ र, लालने पालने दुःखम प्रसूतायाश्च वर्तते। जन्म दिइसकेपछि त्यसलाई लालन पालन गर्न पर्दैन र, त्यसकारणले त्यो झन्झटमा को फस्न चाहन्छ, को फस्न सक्छ र। त्यसकारणले म यो फल खाँदै खान्न। धुन्दुलीले आफ्नो निर्णय सुनाइदिन सकी, सुन, मैले संसारमा 2 प्रकारका नारीहरूलाई सुखी देखेकी छु। एउटी नारी जसका कोही सन्तान जन्मिएका छैनन्, बन्ध्या नारी, अथवा अर्की जसका पति बेलैमा परलोक भएका छन् सन्तान नजन्मिकन। त्यस्तै विधवा नारीहरू खुसी छन्, सुखी छन्, अरू त सबै संसारमा दुःखी हुन्। त्यसकारणले यो म फल खाँदै खान्न यस्तो कुतर्क गरिन् धुन्दुलीले। हेर्नु, वस्तु त यहाँ सम्झनु पर्ने कुरा के छ भने, हेर्नु, सन्तान भएर मात्र सुख हुने होइन। सन्तान आवश्यक छ। यदि सत्सन्तान भयो भने त्यसले नरकबाट रक्षा गर्ने तार दिने भएको हुनाले, पुम भनेको नरक, त्यसबाट त्रायते, त्यसबाट रक्षा गर्ने तार दिने भएको हुनाले उसलाई पुत्र भनेर बताइएको छ शास्त्रमा। परन्तु कुपुत्र जन्मियो भने झन् नरकतिर पठाइदिएला उसले। त्यसो हुनाले प्रवृत्ति मार्गमा स्वर्ग आदि सुख पाउनका निमित्त भने पुत्रको आवश्यकता छ, तर निवृत्ति मार्गमा, शरणागति मार्गमा सन्तानको कोही निर्बन्ध छैन, कोही अनिवार्यता छैन। हेर्नु, जुन आमाका, जुन बाबाका कोही सन्तान जन्मिएनन्, त्यो पनि एक प्रकारले भगवानको कृपा सम्झनु पर्दछ। हेर्नु, अरू दुष्ट सन्तान भएका अरूलाई हेर्नु। अनि अर्को एउटा कसरी चिन्तन गर्ने भने, जसका सन्तान छैनन्, भगवान साक्षात् बालगोपाललाई, भगवान सर्वेश्वरलाई स्वयं पुत्र रूपले सेवा गर्ने। मेरा पुत्र हुनुहुन्छ, जसरी पुत्रमा, आफ्ना नानीमा, बाबुमा जति प्रेम गरिन्छ नि, त्यति प्रेम भगवान श्री बालगोपालमा गरिदिने हो भने त्यसैले यो बेडा पार हुन्छ। त्यसकारणले यो संसारमा झन्झटमा नफसाउनका निमित्त नै भगवानले कतिपय आमाहरूलाई, बाबाहरूलाई सन्तान दिनुभएको हुन्न, यिनीहरूको चाँडै कल्याण होस् भनेर। त्यसकारणले सन्तान नहुने आमा बाबा भगवान श्री बालगोपालमा अनन्य निष्ठाका साथ सेवा गर्नु, भगवानको कृपाको वर्षा हुन्छ। हेर्नु, त्यो पुत्रलाई दिने माया, त्यो प्रेम भगवानलाई दिइदिनु, यसैले संसारको चक्र समाप्त भएर जान्छ। यसरी सन्यासीजीको अभिप्राय त यो थियो। परन्तु संसारमा मनुष्यको स्वभाव कस्तो हुन्छ भने, जुन कुराको अभाव छ त्यसका लागि उसले सबै कुरालाई सम्झिँदैन, कुनै उपदेशलाई पनि सम्झदैन उसले। भगवानले यसरी कृपा गर्नुहुन्छ कतिपयलाई सन्तान नदिएर पनि, जसको संसारको चक्र समाप्त होस् भन्नका निमित्त। परन्तु मनुष्यको स्वभाव के हुन्छ, जुन कुराको अभाव छ त्यसैका निमित्त उसले सारा उपदेशहरूलाई पनि सुन्दैन, गुरुहरूका शास्त्रका वचनलाई पनि उसले ध्यान दिँदैन, त्यही चिज उसले खोजि नै रहिरहेको हुन्छ। आज त्यही स्थिति भएको हो आत्मदेव ब्राह्मणको। धुन्दुली भने यति कुतर्क गरिरहेकी छन्। हो, उनले भनिन्, म त यो फल खान्न। यस्तो कुतर्क गरेर सखीलाई भनिदिइन्। सखी फर्केर गइन्। समय बित्दै गयो। आत्मदेव एक दिन घरमा आउनुभयो। आउने बित्तिकै धुन्दुलीलाई भन्नुभयो, देवी त्यो फल खायौ तिमीले? उनले उत्तर त तयार गरेकै थिइन्। पतिले यही सोध्छन् आएर थाहा थियो। भनिन्, मैले खाएँ, भुक्तम चेती तया इरितम। मैले खाएँ। ढुक्क हुनुभयो आत्मदेव, फेरि कतै जानुभयो। समय बित्दै गयो। एक दिन धुन्दुलीकी बहिनी आउँछिन्। अरे यसो हेर्दा त दिदीको दशा अत्यन्तै दयनीय छ, चिन्तित छन्, रोइरहेकी छन्। बहिनीले सोधिन्, दिदी के भयो तिमीलाई, किन तिमी चिन्तित छौ? धुन्दुलीले बहिनीसँग पनि अघि आफ्नी सखीसँग जति कुतर्कहरू गरेकी थिइन् नि, त्यो सबै सुनाउँदै गइन्। बहिनीले भनिन्, दिदी यसका लागि मसँग उपाय छ, किन चिन्ता गर्छौ तिमी? धुन्दुलीले भनिन्, के छ? बहिनी भन्दै गइन्, तिमीले जति बेलासम्म सन्तान हुन्नन्, मेरो गर्भ रहेको छ, यस बेला मेरो बालक नजन्मिउन्जेलसम्म तिमी सुत्केरी गर्भवती जस्तो भएर नाटक गरेर बस्नु। त्यो बालक मैले ल्याएर दिनेछु।
अनि तिमीले सुत्केरी भए जस्तो नाटक गर्नु। अनि धुन्दुलीले सोधिन्, ज्वाइँले मान्नुहुन्छ त? बहिनीले भनिन्, सम्पत्ति पाउने हो भने तिम्रा ज्वाइँले मलाई पनि बेचिदिन्छन्। त्यसकारण तिमीसँग सम्पत्ति छ, मसँग यो बुद्धि छ, यसरी काम गरौँ। वित्तम त्वम मत्पतेर्यच्छ सते दास्यति बालकम। सम्पत्ति मेरा पतिलाई दिनु, उनले आफ्नो पुत्र दिइदिन्छन्। अनि यो फल चाहिँ के गर्नु नि? धुन्दुलीकी बहिनीले भनिन्, तिम्रा घरमा भएको यो गाई पनि त ब्याएको छैन नि। त्यो जोगीले दिएको फलको परीक्षा हुन्छ, त्यो फल त्यही गाईलाई खान देऊ। म उता हल्ला गरिदिन्छु, 6 महिनामा मेरो गर्भको बालक खेर गयो भनेर उता पनि काम बन्छ, यता तिम्रो काम बन्छ। अनि म आउँछु, तिमीसँग बस्छु, त्यो मेरै बालक हुन्छ, त्यसको भरण पोषण म आफै गर्छु। किन चिन्ता गर्छौ? चिन्ता नगर। बहिनीले सम्झाइन्। धुन्दुलीले यसो विचार गरिन, हो ठिकै भने यसले। बहिनी गइन्, यतातिर गर्भवती जस्तो नाटक गर्न प्रारम्भ गरिन् धुन्दुली। त्यो फल त्यो गाईलाई खान दिइयो। यहाँ बताउनुहुन्छ सनकादिहरूले नारदजीलाई, तत्तद आचरितम सर्वम तथैव स्त्री स्वभावतः। आज यी दुष्ट स्त्रीको स्वभाव हेर्नु। जे भएको थियो सल्लाह त्यही अनुसारले कार्य गर्न थाले। आत्मदेवलाई केही पनि थाहा छैन। समय भयो, धुन्दुलीकी बहिनीले एक बालकलाई जन्म दिन्छन्। त्यो जन्मने बित्तिकै सालनाल सहित धुन्दुलीकी बहिनीले आफ्ना पतिलाई पठाइदिन्थ्यो बालक साथमा लगाएर। आए ती ज्वाइँ, आनीय जनको बालम रहस्य धुन्दुलीम ददौ। ल्याएर आफ्नै त्यो बालक धुन्दुलीका काखमा राखिदिए तिनले। एकान्तमा, कसैलाई थाहा छैन। अब यतातिर धुन्दुली सुत्केरी भए जस्तो नाटक गर्न लागिन्। त्यो बालक रोयो। आत्मदेव ब्राह्मणले थाहा पाउनुभयो। धुन्दुलीले भनिन्, स्वामिन स्वामिन, हजुरको पुत्र जन्मिएको छ। आत्मदेवलाई खुसीको सीमा भएन हेर्नु। अर त्यो बालकलाई काखमा लिनुहुन्छ, उठाउनुहुन्छ, चुम्बन गर्नुहुन्छ। ब्राह्मणलाई आवाहन गर्नुभयो। जात कर्म नाम गरेको संस्कार सम्पन्न गराउनुभयो। मङ्गल बाजाहरू बजेका छन्, उत्सव हुन लागेको छ। धेरै धेरै दान गर्नुभयो। आत्मदेवले पुत्र उत्सव मनाउनुभयो। सबैजना जानुभयो ब्राह्मणहरू। अब त समय बित्दै गयो। धुन्दुलीले आत्मदेवसँग भनिन्, हे स्वामिन, यो बालक त जन्मियो, परन्तु मेरा स्तनबाट दुध आइरहेको छैन। अब यसलाई कसरी पाल्ने होला? कसरी यसको रक्षा गर्ने होला? के खुवाएर बचाउने होला? आत्मदेव त छक्क पर्नुभयो, चिन्तित हुनुभयो, के गर्ने देवी? त्यसबेला धुन्दुली आफैले भनिन्, मैले सुनेकी छु, मेरी बहिनी छन्, उनको गर्भको बालक खेर गएको छ भन्ने। उसलाई बोलाएर लिएर आउने भने यो बालकको रक्षा हुन्थ्यो होला। जानु न है, गएर बोलाएर लिएर आउनुहोस्। धुन्दुलीले प्रार्थना गरिन्। आत्मदेव ब्राह्मण जानुभयो। जाने बेलामा धुन्दुलीले भनिन्, अलिकति केही यसो पैसा गहनाहरू केही लिएर जानु होला, अनि उसलाई मनाएर फकाएर लिएर आउनु होला। लिएर जानुभयो आत्मदेव ब्राह्मण। गएर यही प्रस्ताव गर्नुभयो। पहिले त उसले अलिअलि अन्ठाउने काम गरी, तर त्यो सुनको सम्पत्तिको पोको देखिसकेपछि भने अब उनी आइन् आत्मदेव ब्राह्मणका साथमा। यतातिर कुनामा अब दिदी बहिनी भएका छन्। एउटी वास्तविक सुत्केरी, अर्की नाटक गरिएकी सुत्केरी। अब त्यो आफ्नै बालक थियो। त्यो बहिनीले त्यो बालकलाई दुध चुसाउने, त्यसको हेरचाह गर्ने काम त गर्दै गई। आत्मदेव ब्राह्मणलाई भने बडा हैरानी भएको छ। सुत्केरीलाई समय समयमा खाना दिनुपर्छ, उनीहरूको स्याहार सुसार गर्नुपर्छ। यहाँ त एउटी नाटकीय सुत्केरी, एउटी साँच्चै सुत्केरी, दुवैको भोजनको व्यवस्था, तिनीहरूको स्याहार सुसार। यो बुढेसकालमा आत्मदेव ब्राह्मणलाई हैरान बनाएको छ यो कार्यले हेर्नु। समय बित्दै गयो। 11 दिनको दिन भयो। त्यो बालकको नामकरण संस्कार सम्पन्न गर्नका निमित्त ब्राह्मणहरूलाई आवाहन गर्नुभयो, अग्निमा हवन गर्नुभयो। धुन्दुली त्यो बालकलाई काखमा लिएर यागशालामा बसेकी छन्। नजिकै आत्मदेव कर्ता भएर गरिरहनु भएको छ। अब त्यो पिपलका पातमा नाम लेखेर त्यो बालकलाई नाम सुनाउने समय हुन लाग्यो। आत्मदेवले आफ्ना त्यो बालकको जन्मको नक्षत्रको पाउ
त्यो अनुसारको नाम आद्य अक्षर जुराएर भगवानसँग सम्बन्धित केही नाम राख्न लाग्नुभएको थियो। धुन्धुलीले भने पक्नुहोस्। आत्मदेव रोकिनु भयो। धुन्धुलीका मुखमा हेर्नुभयो, देवी के भयो? धुन्धुलीले भने यो बालक, यो छोरो मैले जन्म आएको कि तपाईँले जन्म आएको? आत्मदेवले भन्नुभयो तिमीले जन्म आएको। त्यसो भए मेरा छोराको नाम म आफू राख्छु। हेर्नु, आज हाम्रा समाजमा पनि यस्ता धुन्धुली जस्ता आमाहरूको कमी छैन। हेर्नु, मेरा छोराको नाम म राख्छु भनेर जतासुकै नाम राखिदिने, अनर्थ नामहरू राखिदिने, अश्लील नामहरू हुन्छन्। हेर्नु, कोही भाषा विशेषमा गएर तिनीहरू त्यस्ता अर्थ नवर्थका नामहरू राख्ने प्रचलन धेरै चलेर गएको छ। त्यो बालक राम्रो मुहुर्त लिएर जन्मिएको होस्, उत्तम नाम जुरेको होस्, परन्तु आमाका नाममा मिलाउने र बाबाका नाममा मिलाउने चक्करले गर्दा हेर्नु त्यसको पहिलो संस्कार, अब जातकर्म आदि गरेका त केही संस्कारहरू अहिले गर्दै गरिनन्, सबै छुट्दै गइसकेका छन्। न्वारान त गरिन्छ नि, त्यो न्वारानदेखि नै संस्कारलाई हामी बिगारिरहेका हुन्छौँ। यहाँ बताउनुहुन्छ पुत्रस्य धुन्धुकारीति नाम मात्रा प्रतिष्ठितम। मात्रा, आमाले त्यो नाम राख्दिन्, धुन्धुकारी यस्तो नाम। उनले भनिन् मेरो नाम धुन्धुली अनि मसँग मिल्ने मेरा छोराको नाम धुन्धुकारी। ठ्याक्क मिल्यो नि, होइन? हेर्नु, यस्तो मिलाउने चलन छ नि। परन्तु यसको अर्थ के हुन्छ भने जसले उधुम मच्चाउँछ, जसले गर्ने नगर्ने गर्दछ, ध्वंस मच्चाउँछ, त्यस्ताको नाम हो धुन्धुकारी। ठिकै नै नाम राख्दैछन्, यसको स्वभाव अब त्यस्तै हुन्छ। हेर्नु, कति उदात्त संस्कृति छ हाम्रो वैदिक संस्कृति। हाम्रा यी गर्भधारणदेखि अन्त्येष्टिसम्मका यी संस्कारहरू एक एक संस्कारले यो जीवलाई परमात्मासँग जोडिरहेका हुन्छन्। तर हामी त्यसको जरोलाई नै काटिरहेका छौँ अहिलेबाट। अनि हामी सबैलाई लाग्छ कि मेरो छोरो राम जस्तो बनिदियोस्, लक्ष्मण जस्तो बनिदियोस्, श्रीकृष्ण जस्तो बनिदियोस्, प्रह्लाद जस्तो, ध्रुव जस्तो बनिदियोस्, अम्बरीश जस्तो बनिदियोस्। हर कसै आमाहरूलाई लाग्दछ जुन नाम राखिन्छ, हेर्नु, जुन संस्कार दिइन्छ उसको स्वभाव पनि त्यतैतिर जान्छ। नाम भने यस्ता उद्दण्ड नाम राखिदिने, अनर्थ नामहरू राखिदिने, अनि त्यो छोरो राम जस्तो बन्दछ र कृष्ण जस्तो बन्दछ र। यी सबै संस्कारको सम्बन्ध एउटै छ, लक्ष्य एउटै छ कि यो जीवात्मालाई परमात्माका साथ जोडिदिने, उसलाई परमात्मातर्फ उन्मुख बनाइदिने। यो सबै संस्कारको, षोडश संस्कारको तात्पर्य यही नै हो। हेर्नु, त्यसकारण नाम राख्दाखेरि यदि छोरो जन्मिएको होस् उसको नाम भगवानसँग सम्बन्धित नाम राख्नुपर्छ, भगवानको नाम राख्ने, अथवा त्यस्ता उत्तम महात्माहरू, महापुरुषहरूको नाम राखिदिने, जसले गर्दा त्यो नामकै सम्बन्धले गर्दा पनि उसका केही अमङ्गलहरू छन् भने नाश हुन्छन्, अनि उसमा त्यो नामअनुसारको गुण पनि आविर्भूत हुन लाग्दछ। त्यति मात्र होइन, त्यो बालकमा त त्यो गुण आउँछ। हेर्नु, बिहानदेखि बेलुकासम्म हामीले यदि भगवानको नाम राखिदिने त्यो छोरालाई भने, नक्षत्र अनुसारले जुरेको नाम राखिदिने भने, मानौ कोही बालकको नाम राम राखिएको छ, श्याम राखिएको छ, कृष्ण, हरि, गोविन्द, माधव आदि गरेका कोही पवित्रतम नाम राखिएको छ भने बिहानदेखि बेलुकासम्म हामी 100औं पटक त्यो बालकलाई, त्यो बाबुलाई बोलाउँछौँ, हे राम यता आऊ, हे गोविन्द यता आऊ, गोविन्द कहाँ छौ? हामीले जानेर नजानेर पनि भगवानका नामको जप भइरहेको हुन्छ। हामीलाई फुर्सद त छैन। हेर्नु, 5 मिनट समय निकालेर, 10 मिनट समय निकालेर भगवानको नाम जप गरेर बस्ने समय त छैन। तर त्यही बालक जसलाई पुत्रै बुद्धिले, पुत्रै प्रतिको आसक्ति भएरै बोलाए तापनि यदि भगवानको नाम त्यहाँ राख्ने हो भने त्यो नामका प्रभावले, त्यो नाम जपका प्रभावले तपाईँको पनि कल्याण हुन्छ, बोलाउने हामीहरू सबैको कल्याण हुन्छ। त्यस कारणले पनि बालकको नाम राख्दाखेरि यदि छोरो हो भने भगवानसँग सम्बद्ध नाम राख्नुपर्छ, छोरी हुन् भने भगवती लक्ष्मीजीसँग सम्बद्ध नाम राख्नुपर्दछ। लक्ष्मी, जानकी, सीता, राधिका आदि गरेका यस्ता पवित्रतम पद्मा आदि गरेका नामहरू राख्नुपर्दछ। हेर्नु, त्यो लक्षण ती बालकमा आउँछ। अनि त्यो नाम जानेर नजानेर हामी बोलाउँछौँ ती छोरालाई, छोरीलाई, भगवानका नामको उच्चारण भइरहेको हुन्छ। यसले हाम्रो सबैको कल्याण हुन्छ। नामकरण संस्कारको तात्पर्य भनेको यो हो। अब चाहिने नचाहिने नाम राख्यो भने त्यसलाई 100औं पटक दिनमा बोलाउने भने त्यसबाट के लाभ छ? हेर्नु, आफ्नो पनि आत्माको पतन, उसमा पनि संस्कारको दुरुपयोग। त्यसकारणले यति उदात्त वैदिक संस्कृति छ,
यदि पवित्रतम संस्कृति छ हाम्रो हेर्नु, त्यसो हुनाले गुरुजनहरूसँग सम्पर्क गर्नु पर्दछ। अबाट अहसम्म, कबाट ज्ञसम्म, एक अक्षरदेखि 10औं अक्षरसम्मका जति पनि नामहरू पाइन्छन् भगवानका, खोज्नुहोस्। तपाईँसँग मिल्दछ, तपाईँका पतिसँग मिल्दछ भने ठिकै छ, मिल्दैन भने पनि भगवानकै नाम राख्नुहोस्, त्यसैबाट कल्याण हुन्छ बालकको। आज हेर्नु, यी धुन्धुकारी नाम राखिदिन धुन्धुलीले अब यसको स्वभाव पनि त्यस्तै बन्न लाग्यो। समय बित्दै गयो। अब त जुन गाईलाई फल खान दिइएको थियो 3 महिना पछाडि ती गाईले पनि एउटा सुन्दर मनुष्यको बालक जन्म दिन्छन्। त्रिमासे निर्गते चाथ साधेनु सुसुबेर्भकम सर्वाङ्ग सुन्दरम दिव्यम निर्मलम कनकप्रभम। अत्यन्तै सुन्दर शरीर छ, तताएको सुन जस्तो चम्किने शरीर भएको त्यस्तो बालकलाई जन्म दिन्थे गाईले। आश्चर्य हो सबैलाई। गाउँका सबै आएर आत्मदेवलाई बधाई दिँदै भन्नुभयो, आत्मदेव तपाईँका सन्तान जन्मिन थालेपछि गाईले पनि छोरै जन्माइदिन थालिन्। तपाईँको भाग्यको उदय भएछ, तपाईँलाई बधाई छ। परन्तु यो रहस्य कसैलाई थाहा छैन। हेर्नु, समय बित्दै गयो। अब त्यो बालकको नाम राख्ने समय आयो। नामकरण संस्कार गर्ने बेलामा एकपटक फेरि धुन्धुलीका मुखमा हेर्नुभयो आत्मदेव ब्राह्मणले। फेरि यिनले सोधिन् भने, यो बालक तपाईँले जन्माएको कि गाईले जन्माएको भन्ने भने के उत्तर छ र आत्मदेवसँग विचारा। जस्तो कि अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ, उस बेला त्यसै भनेकी थिइन् यिनले। आत्मदेवले धुन्धुलीका मुखमा यसो हेर्नुभयो। धुन्धुलीले पनि भयो यो मैले जन्माएको होइन, तपाईँ आफै राखिदिनुहोस्, के राख्न मन लाग्छ। सार्थक नाम राखिदिनु भयो आत्मदेव ब्राह्मणले। गोकर्णम तम सुतम दृष्ट्वा गोकर्णम नाम चाकरोत्। गाईका जस्ता लामा कान थिए ती बालकका। गो यो शब्दद्वारा लक्ष्मीजीलाई बताइन्छ। गो शब्दका धेरै अर्थ छन्। एक लक्ष्मीजी भन्ने अर्थ पनि हो। त्यस कारणले गाईलाई स्वयं लक्ष्मीजीका रूपले हामी आराधना गर्दछौँ। गाईका जस्ता कान भएका बालक, यस्तो सार्थक नाम राखिदिनु भयो गोकर्ण। अब त समय बित्दै गयो। संस्कार अनुसार स्वभाव बन्ने हो। अब यो धुन्धुकारी अत्यन्तै उद्दण्ड बन्दै गयो, पटमूर्ख बन्दै गयो, विध्वंस गर्ने भयो। गोकर्ण भने अति ज्ञानी हुँदै जानुभयो। गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखलः। अत्यन्तै पाखण्डी भयो यो धुन्धुकारी। हेर्नु, जसकी आमा कहिल्यै स्नान गर्दिनथिन्, नुहाउँदिनथिन्, अब यो बालक धुन्धुलीले आफ्नो छोरो बनाएकी। यद्यपि छोरो त बहिनीको हो यो, तर पनि छोरो रूपले अब अभिमान गरेकी छन्। यसमा त झन् कुनै प्रकारको शुद्धता छैन। जस्तो कि त्यो बालक जन्मियो भने जन्मिसकेपछि पहिले त्यसलाई नुहाइदिइन्छ, पुछपाछ गरिन्छ शुद्ध वस्त्रद्वारा। त्यो पहिलो पटकको स्नान पनि गर्न नपाइकन यो धुन्धुकारीका पिताले ल्याएर धुन्धुलीलाई दिएका छन्। त्यस कारणले यसले जन्मेपछि एक पटक पनि नुहाएको छैन। हेर्नु, यहीँ लेखेको छ, स्नान शौच क्रियाहीनः दुर्भक्षी क्रोधवर्धितः। कहिले नुहाएकै छैन। हेर्नु, कस्तो होला जीवनमै ननुहाएको मान्छे। हेर्नु, यति दुर्गन्धी छ। शुद्धता भन्ने के हो थाहा छैन, सत्कर्म के हो थाहा छैन, जे भेट्यो त्यही खान्छ। यति क्रोध बढेर गएको छ यसको। हेर्नु, नचाहिने सामग्रीहरू भेला गर्छ, देब्रे हातले खान्छ। हेर्नु, भोजनका सम्बन्धमा शास्त्रले बताउनु भएको छ यो देब्रे हातलाई सबको हात मान्नु, मुर्दाको हात मान्नु। यद्यपि मुर्दाकै हात हो त यो। यी दुई हात नभइकन भगवानको सेवा हुँदैन, प्रणाम हुँदैन, आराधना हुँदैन। यही हो त भन्दा नै शास्त्रले हामीलाई एउटा बालकलाई गरेको जस्तो शिक्षा गर्नुभएको हुन्छ, अनुशासन गर्नुभएको हुन्छ। जस्तो कि साना नानी बाबुहरूले कोही चिज खान लागे, त्यो नखानु पर्ने थियो भने हामी भन्छौँ छिछि भनिदिन्छौँ। छिछि भनेपछि उसले नखानु पर्ने रहेछ भनेर जान्दछ। यसै गरी हामी जस्ता अज्ञानी बालकलाई शास्त्रले पनि कृपा गरेर भन्नुहुन्छ कि तिमीहरूले खाने सम्बन्धमा, खाने बेलामा यो आफ्नो देब्रे हातलाई भने एउटा सबको हात मानिदिनु। यसो भनिसकेपछि भित्र पर्दछ व्यक्तिलाई, हो यसले खानु हुँदो रहेछ। त्यस कारणले कडा शब्द प्रयोग गर्नुभएको थियो। कहिल्यै पनि देब्रे हातले केही खानुहुन्न, चाहे पानी खानु परोस्,
पिउनु परोस् चाहे फल खानु परोस् देब्रे हातले उठाएर केही खान हुन्न। हेर्नु यसलाई सबको हात भनिएको छ शास्त्रद्वारा। त्यस हुनाले भोजन गर्दा दाहिने हातले भोजन गर्ने। यो दुष्ट धुन्धुकारीहरू देब्रे हातले खान्थ्यो। यो सब हस्तेन भोजनम चोर थियो, सबैसँग द्वेष गर्दथ्यो, अर्काका घरमा गएर आगो लगाइदिन्थ्यो, खेल्दै गरेका बालकहरूलाई ल्याएर निमोठेर कुवामा फ्याँकिदिन्थ्यो। हेर्नु सबैलाई हिंसा गर्ने, प्राणीहरूलाई मार्ने, शस्त्र लिएर हिँड्ने, दीन दुखीहरू हुन्, अन्धाहरू हुन्, तिनीहरूलाई पनि दुःख दिने यस्तो उद्दण्ड बन्दै बन्दै गयो। हेर्नु चाण्डालका साथमा सङ्गत। अब दिनानुदिन के गर्थ्यो भने प्रातःकाल उठ्थ्यो अनि कुकुर लिएर गल्ली गल्लीमा डुल्दथ्यो, जान्थ्यो, पास छ हातमा। धुन्धुकारीलाई देख्ने बित्तिकै सबैले आफ्ना घरका झ्याल ढोका सबै बन्द गर्दथे। यति उद्दण्डता मचाउन लाग्यो त्यो गाउँमा। हेर्नु सबै त्रस्त छन्। वेश्याका साथ कुसङ्ग बढ्दै बढ्दै गयो। पिताजीको सम्पूर्ण सम्पत्ति हाँसिदियो यसले। भगवानका सेवा आराधना गर्नका लागि तयार गरेका सामग्रीहरू पनि यसले सकेर गयो। एक दिन त पितालाई मातालाई खुब पिटिरहेको छ। एकदा पितरौ ताड्य पात्राणी स्वयं आहरत। यी धुन्धुरीलाई अनि आत्मदेवलाई खुब पिट्यो यसले। रात बढ्दै गएको थियो, धुन्धुकारी कतै थियो। मध्यरातमा आत्मदेव ब्राह्मण एक्लै आफ्ना कक्षमा रोइरहनु भएको छ। ओहो, यस्ता दुष्ट छोरा जन्मनुभन्दा त बरु बाँझै बस्नु ठिक हुँदो रहेछ, सन्तान नहुनु नै ठिक। यस्तो कुपुत्र जसले आज यति दुःख दिएको छ मलाई। क्व तिष्ठामि क्व गच्छामि को मे दुःखम व्यपोहयेत। अब म कहाँ जाउँ, कहाँ बसौँ, कसले मेरो यो दुःखलाई नाश गरिदेला। अब म प्राण त्याग्नु पऱ्यो, म बाँच्न सक्दिनँ। मैले कस्तो कर्म गरेको रहेछु पूर्वजन्ममा, आज कति कष्ट मलाई मिल्यो भनेर खुब रुँदै हुनुहुन्थ्यो आत्मदेव, विलाप गर्दै हुनुहुन्थ्यो। नजिकै गोकर्णजी सुत्नु भएको त्यो पिताजीको रोदन सुनेपछि जुरुक्क उठ्नुभयो। आएर भन्नु, पिता तपाईँलाई के भयो, किन रुनु भएको तपाईँ? आत्मदेवले सम्झाउँदै जानुभयो, यसो गर्यो दुष्टले। गोकर्णले भन्नुभयो, पिताजी सुन्नुहोस्, असारः खलु संसारो दुःखरूपी विमोहकः। सुतः कस्य धनं कस्य स्नेहवान ज्वलते निशम। संसार असार छ, यहाँ कुनै सार छँदै छैन। यो दुःखको एउटा घर हो संसार भनेको, सबैलाई यहाँ भुलाइदिन्छ यसले। यहाँको छोरो, कसको सम्पत्ति, यहाँ कोही छैन। त्यस कारणले आफ्नो आत्मकल्याणका निमित्त आफूले जागरुक बन्नुपर्दछ पिताजी। यदि सम्पत्तिले सुख हुन्थ्यो, ऐश्वर्यले, वैभवले अथवा पुत्रादिले सुख हुन्थ्यो भने साक्षात् त्रिलोकीका मालिक देवराज इन्द्र, उनलाई सुख हुनुपर्थ्यो नि त, उनलाई पनि सुख छैन। पृथ्वीको एक छत्र शासन गर्ने यस्ता सम्राटहरूलाई, चक्रवर्तीहरूलाई पनि आनन्द छैन। त्यस कारणले सुख त त्यहाँ छ। हेर्नु, जो एकान्तमा बसेका छन्, ब्रह्मचिन्तन गरेर बसेका छन्, भगवत चिन्तन गरेर बसेका छन्, त्यस्ता विरक्त मुनिहरू, त्यस्ता ज्ञानीहरूलाई नै आनन्द छ। सुखमस्ति विरक्तस्य मुनेः एकान्त जीविनः। जो एकान्तमा बास गरेर भगवत चिन्तन गर्छन् उनीहरूलाई नै शान्ति छ, सुख छ। त्यस कारणले यसरी सन्तान भन्ने यस्तो अज्ञान नगर्नुहोस् तपाईँ। यो अज्ञानले तपाईँलाई नरक धकेलेर लिएर जान्छ। त्यस हुनाले चाँडै तपाईँ अब घर छोड्नुहोस्, वनमा जानुहोस्। सुन्ने बित्तिकै आत्मदेवले भन्नु, बाबु वनमा गएर मैले के गर्ने? किं कर्तव्यम बने तात। अन्धकार रूप कुवामा स्नेहका पासले बाँधिएर लङ्गडो जस्तो भएर, मूर्ख जस्तो भएर कर्मद्वारा म पतित भएको छु त्यस कुवामा बाबु। त्यस कारणले यसबाट मलाई रक्षा गर, मामुद्धर दयानिधे। जब पिता आत्मदेवले गोकर्णजीसँग यसरी भन्नुभयो, गोकर्णजीले 2 श्लोकद्वारा अत्यन्तै सुन्दर उपदेश दिनुभयो पिताजीलाई। मानौ सम्पूर्ण शास्त्रको एक प्रकारको सार नै यही हो भने नि हुन्छ। कसरी साधनामा अगाडि बढ्ने र कसरी लक्ष्यमा पुग्ने भन्ने एउटा सुन्दर प्रक्रिया आज पिताजीलाई गोकर्ण सम्झाइरहनु भएको छ। पिताजी, देहे स्थिमां सरुधिरे विमतिं त्यजत्वं, जाया सुतादिषु सदा ममतां विमुञ्च।
पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठः। यो शरीरमा भएको जो आसक्ति हो र शरीर सम्बन्धीमा भएको आसक्ति हो नि, यसलाई पहिले छोड्नु पर्दछ तपाईले। जसलाई अहङ्कारको त्याग र ममकारको त्याग। यो देहलाई, शरीरलाई नै आत्मा मान्यो, यसलाई देहात्म अभिमान भनिन्छ। पहिले त यो अहङ्कार, यसलाई त्याग गर्नुहोस्, अनि स्वतः यो ममकारको त्याग हुन्छ। शरीर नै जब म होइन भने शरीरका सम्बन्धीहरू मेरा होइनन् भन्ने शाश्वत सत्यलाई आज गोकर्णजी सम्झाइरहनु भएको छ। आत्मा अलग हो, शरीर अलग हो, त्यसो हुनाले यो शरीर नै म हो भनेर यो शरीरप्रति यस्तो मोह तपाईले नगर्नुहोस्। सुन्दर प्रक्रियाद्वारा बताउनु हो शरीरप्रति कसरी वैराग्य लिने, कसरी अहङ्कारको त्याग गर्ने। भन्नुभयो पिता, हाम्रा शरीरमा भएका एक एक पदार्थहरूलाई अलग अलग एक एक बर्तनमा राखेर कल्पना गर्नुहोस् त। हाम्रा शरीरमा हाड छन्, हाडलाई एक बर्तनमा, मांसखण्डलाई एक बर्तनमा, रगतलाई अर्का खण्डमा, खकार सिँगान इत्यादि मलमूत्र आदि गरेकालाई अर्का पात्रमा, यसैगरी रौँ केशलाई अर्का पात्रमा, अनि नसाहरू छन् यिनीहरूलाई अर्का भाँडामा राखेर अनि राम्रोसँग निहाल्नुहोस् त। कति घृणित छ हाम्रो शरीर। कुनै एक पदार्थ पनि मङ्गल पदार्थ छैन। हेर्नु, यी हाम्रा शरीरमा भएका एक एक चिजलाई अलग अलग गरेर हेर्ने हो भने आफैसँग आफैलाई वैराग्य लागेर आउँछ, घिन लागेर आउँछ। त्यसो हुनाले यस्तो घृणित शरीरमा तपाईँ किन अभिमान गरिरहनु भएको छ? यसलाई छोडिदिनुहोस्, यो अभिमानलाई छोडिदिनुहोस्। शरीरको आवश्यकता छ केवल धर्मका निमित्त, साधनाका निमित्त। हेर्नु, परन्तु शरीर सधैँ रहिरहने होइन, शरीर आत्मा होइन। आत्माले आफ्नो लक्ष्यलाई निर्धारण गर्नका निमित्त यो देहात्माभिमानलाई त्याग गर्नै पर्दछ, जसलाई अहङ्कारको त्याग भनिन्छ पिताजी। देहे अस्थि मांस रुधिरे अभिमतिम त्यजत्वम। त्यस पछाडि आफ्नी पत्नीमा, पत्नी भए पतिमा, पुत्रादिमा, अरू शरीर सम्बन्धीमा, आफूले सङ्ग्रह गरिएका सबै प्राणीहरू हुन् अथवा धनदौलत, यो सबैमा जुन प्रकारको ममता छ नि, यी मेरा हुन्, यो मेरो हो, यो मेरो हो भन्ने यो ममतालाई पनि तपाईले सदाका लागि त्याग गरिदिनुहोस्। जाया सुतादिषु सदा ममताम विमुञ्च। यो जगत अत्यन्तै क्षणभङ्गुर छ, नश्वर छ। यसलाई छोडेर जानु पर्दछ। यो जानेर वैराग्य लिनुहोस्। वैराग्य रागद्वारा रञ्जित बन्नुहोस् अनि भगवानमा अनुराग बढाएर जानुहोस्। हेर्नु, जबसम्म संसारबाट वैराग्य हुन्न तबसम्म यो मन संसारपट्टि नै लागिरहेको हुन्छ। अनि भगवानमा कसरी लगाउन सकिन्छ र? त्यसो हुनाले संसारप्रति वैराग्य भइसकेपछि अब त्यो मनले एउटा केही विषय खोज्दछ, त्यो हो ईश्वर, त्यो हो परमात्मा। त्यस कारणले भगवानमा त्यो मन लाग्दछ। वैराग्य राग रसिको भवभक्तिनिष्ठ। भगवानका श्रीचरणमा अनन्य भक्ति गर्नुहोस्। यसरी तपाईँको आत्माको कल्याण हुन्छ। यो एउटा प्रक्रियालाई बताउनु हो। पहिले त अहङ्कारको त्याग, अर्को ममकारको त्याग। भाषाभन्दा म र मेरो भन्ने यस प्रकारको अज्ञानको त्याग भइसकेपछि जगत क्षणभङ्गुर छ, यसमा आसक्त हुनुहुन्न भन्ने भइसकेपछि भगवानमा आसक्ति बढाएर जाने एउटा साधनाको पहिलो प्रक्रियालाई बताउनु हो। अनि भन्नुभयो पिताजी, यतिले मात्र पनि पुग्दैन, तपाईले अरू अगाडि गर्नुपर्दछ। धर्मं भजस्व सततं त्यज लोक धर्मान् सेवस्व साधु पुरुषान् जहि काम तृष्णाम्। अन्यस्य दोष गुण चिन्तनमासु मुक्त्वा सेवा कथारसमहो नितरां पिबत्वम। तपाईले धर्मको भजन गर्नुहोस्। धर्म के हो? सबै दार्शनिकहरूले आफ्ना दर्शनका सीमाभित्र रहेर धर्मको परिभाषा गर्नुभएको छ। कसैले पुण्यलाई, यागादि कर्मलाई धर्म भनेर बताउनु भएको छ। मीमांसाले त्यही भन्दछ, चोदना लक्षणोर्थो धर्मः। यसैगरी
मनुले 10 प्रकारका धर्मका लक्षणहरू बताउनु भएको छ। धृति, क्षमा, दमोस्तेयम आदि आदि। त्यस्तै प्रकारले नैयायिकहरूले धर्मको परिभाषा गरेका छन्। यतः अभ्युदय निश्रेयस सिद्धि स धर्मः। जसद्वारा यस संसारको ऐश्वर्य र मोक्ष पनि मिल्दछ त्यसलाई नि धर्म भन्नुपर्दछ। सबैले आफ्नो धर्मको परिभाषा गरेका छन्। दर्शन सीमामा रहेर सबै सत्य छन्, परन्तु धर्मको सबैभन्दा उपल्लो परिभाषा भनेको धर्म भनेको भगवान, धर्म भनेको ईश्वर। जति बेला लङ्केश्वर रावण मारिचलाई सुनको मृग बनेर जानका निमित्त आज्ञा गर्न आयो, त्यसैमा मारिचले धेरै सम्झायो रावणलाई, यो नगर्ने काम नगर्नुहोस् महाराज, यो अपराध नगर्नुहोस्। रामजीलाई तपाईँले चिन्नु भएको छैन, मैले त रामजीको बललाई, पौरुषलाई मैले जानेको छु। रावणले भन्यो, राम को हो त, के छ त्यसमा त्यस्तो शक्ति? मारिचले भन्दछ, हेर्नु श्रीमद् वाल्मीकि रामायणमा उसले भन्यो, रामो विग्रहवान धर्मः साधु सत्यः पराक्रमः। साक्षात् मूर्तिमान धर्म भनेका भगवान श्रीराम हुनुहुन्छ। त्यस कारणले हेर्नु धर्म भनेको भगवान। यसै गरी महाभारतमा व्यासजीले पनि बताउनुहुन्छ, ये च वेदविदो विप्राः ये चाध्यात्मविदो जनाः ते वदन्ति महात्मानः कृष्णं धर्मं सनातनम्। सनातन धर्म भनेका भगवान श्रीकृष्ण हुनुहुन्छ। वेदका पूर्व भागलाई जान्नेवाला अथवा उत्तर भागलाई जान्नेवाला सबै प्रकारका वेदवेत्ताहरूले यही निर्णय गर्नुभएको छ कि सनातन धर्म भनेका साक्षात् भगवान श्रीकृष्ण हुनुहुन्छ। त्यस कारणले यहाँ पनि गोकर्णजीले सम्झाउनु भएको धर्म भनेको भगवान नै हुनुहुन्छ, स्वयं भगवान। यो धर्मको सबैभन्दा उपल्लो परिभाषा हो। नभए धर्मको भजन कसै गरी हुन्न। भजस सेवायाम धातुबाट भजन बन्दछ अथवा भजस्व बन्दछ, यो लोट लकारमा। त्यस कारणले धर्मको भजन हुँदैन। धर्म साक्षात् ईश्वर भएपछि ईश्वरको भजन हुन्छ, भगवानको भजन हुन्छ। त्यस कारणले पिता तपाईँ भगवानको भजन गर्नुहोस्, भगवानका शरणमा जानुहोस्। संसारका लोक धर्मलाई, सामान्य धर्महरूलाई छोडिदिनुहोस्। सामान्य धर्म पनि अति सामान्य, अति निहीन धर्महरू पनि व्यक्तिहरूले गरिरहेका हुन्छन्। भूत प्रेत पिशाच डाकिनी साकिनीको पूजन गर्ने अनि कुलायन भनेर गर्ने नगर्ने गर्ने, त्यो प्रेतात्मा त्यो जो उद्धुम मचाइरहेको हुन्छ, कहिले हो कहिले कुलमा अपगति भएर बसेको त्यो वायु, त्यसलाई नि लौ परमेश्वरी भनेर त्यसकै पछाडि लागिरहेको हुन्छ। यसबाट आत्माको कल्याण छैन। पिता यी सबलाई छोडिदिनुहोस्। त्यज लोक धर्मान, केवल भगवानका शरणमा जानुहोस्, भगवानकै भजन गर्नुहोस्। भगवानका शरणमा जाँदा स्वतन्त्र भएर नजानुहोस्। सेवस्व साधु पुरुषान, सदाचारीहरूका साथमा सम्बन्ध गर्नुहोस्। उहाँहरूको आफूले सकेको सेवा गर्नुहोस् र उहाँहरूको विधेय भएर, उहाँहरूको आज्ञालाई पालन गरेर, उहाँहरूको अत्यन्त परतन्त्र भएर उहाँहरूले बताएअनुसार भगवानको सेवा गर्नुहोस्। यसबाट तपाईँको आत्माको उन्नति हुन्छ। यसैबाट काम र तृष्णा यी दुवैमा तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ। जहि काम तृष्णाम। भगवत शरणागति गर्ने आचार्य सम्बन्धद्वारा, त्यस्ता ज्ञानीहरूका द्वारा भगवानको सँग सम्बन्ध नाता जोड्ने एउटा जो प्रक्रिया हो शास्त्रको, त्यसलाई यहाँ सङ्केत गर्नुभयो। र त्यति गरिसकेर भगवानको बनिसक्दा पनि फेरि पालन गर्नुपर्ने केही नियमहरू छन् साधकले। अन्यस्य दोष गुण चिन्तनम आसु मुक्त्वा, अर्काको दोषको चर्चा नगर्ने, चिन्तन नगर्ने, अनि अर्काको गुणको पनि नचाहिँदो प्रशंसा नगर्ने। जति आवश्यकता छ त्यति मात्र गर्ने। गुण त राम्रो चिज हो नि भनेर भन्न पर्दैन। हेर्नु, अत्यधिक प्रशंसा भयो भने त्यसबाट पनि लाभ छैन। त्यसो हुनाले दोष त कहिले कसैको केलाउनै भएन। दोष सङ्ग्रह त गर्दै गर्न हुन्न, दोषग्राही त बन्नै हुन्न। यस कारणले नचाहिँदो गुणको चर्चा पनि नगर्नुहोस्। यसबाट विलक्षण भएर, मुक्त भएर तपाईँ के गर्नुहोस्? सेवा कथा रसमहो नितराम पिबत्वम, भगवानको सेवा गर्नुहोस् अनि भगवत चरित्रको पान गर्नुहोस्, कथारसको पान गर्नुहोस्। यसैले तपाईँको कल्याण हुनेछ। यस्ता प्रकारको सुन्दर प्रक्रियालाई बताउनु हो। अहङ्कारको त्याग,
ममकारको त्याग, संसारमा वैराग्य, भगवानमा प्रेम अनि भगवानको शरणागति आचार्यहरूद्वारा त्यस पछाडिको जो दिनचर्या हो प्रपन्नले भगवानका भक्तले निर्वाह गर्नुपर्ने दिनचर्या त्यसलाई पनि बताउनुभयो। यो सुन्दर प्रज्ञा सुनिसकेपछि आत्मदेव ब्राह्मणका अब भित्रका आँखाहरू खुले। तत्कालै रात्रि गई समयमा घरबाट बाहिर निस्कनुभयो। 60 वर्षको अवस्था भएको छ हेर्नु। गोकर्णजीका उपदेश अनुसार जानुभयो वनमा गएर सदैव भगवानको चिन्तन गर्ने, भगवानको सेवा गरेर रहन लाग्नुभयो र भगवानका पावन चरित्र दशम स्कन्द श्रीमद् भागवतको नित्यप्रति पाठ गर्नुहुन्थ्यो र भगवानका चरित्रको अनुभव गर्दै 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 बाँकी जीवन बिताउनुभयो। प्रारब्ध सकियो, शरीर ढल्यो, दिव्य देहका साथमा उहाँको वैकुण्ठमा वास भयो, मुक्ति भयो। यहाँसम्मको पावन प्रसङ्ग 4औं अध्यायमा सनकादिहरूले नारदजीलाई बताउनुभयो। यही प्रसङ्ग सुतजीले नैमिषारण्य क्षेत्रमा सौनकादि 88,000 ऋषिहरूलाई बताइरहनु भएको छ। नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण